बप्तिस्मा दिने यूहन्नाले भने, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। फेरि येशूले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। जय मसीह साथै नमस्कार, यहाँहरू सबैजनालाई आजको गजल प्रस्तुतिमा स्वागत गर्न चाहन्छु र गजल शीर्षक रहेको छ परमेश्वरको राज्य अर्थात् किङडम अफ गड। यो गजललाई अन्तसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू राख्न नभुल्नुहोला। त्यसैगरी साथीहरूसँग सेयर गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र जतिजनाले सब्स्क्राइब गरिदिनु भएको छ यहाँहरू सबैजनाप्रति म धन्यवाद ज्ञापन व्यक्त गर्दछु। लागौँ आजको गजल प्रस्तुत गर्नतिर। गजल शीर्षक परमेश्वरको राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। उपदेशक भन्छन् व्यर्थै व्यर्थ, धन सम्पत्ति पनि सबै व्यर्थ। उपदेशक भन्छन् व्यर्थै व्यर्थ, धन सम्पत्ति पनि सबै व्यर्थ। धनीलाई सियोको नाथ्रीबाट छिर्न सजिलो, आत्मामा दीन हुनेहरूको हो स्वर्ग राज्य। धनीलाई सियोको नाथ्रीबाट छिर्न सजिलो, आत्मामा दीन हुनेहरूको हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। खेदो गर्नेहरूलाई नसराप, आशीर्वाद देऊ येशूको आज्ञा। खेदो गर्नेहरूलाई नसराप, आशीर्वाद देऊ येशूको आज्ञा। सताउनेहरू दण्डमा पर्नेछन्, धार्मिकताको निम्ति सताइनेहरूकै हो स्वर्ग राज्य। सताउनेहरू दण्डमा पर्नेछन्, धार्मिकताको निम्ति सताइनेहरूकै हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। पुरा हुनेछ परमेश्वरको इच्छा, आउनेछ परमेश्वरकै स्वर्गको राज्य। पुरा हुनेछ परमेश्वरको इच्छा, आउनेछ परमेश्वरकै स्वर्गको राज्य। उहाँकै हो पराक्रम महिमा, सदा सर्वदा उहाँकै हो अनन्तको स्वर्ग राज्य। उहाँकै हो पराक्रम महिमा, सदा सर्वदा उहाँकै हो अनन्तको स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। आकाशका चराचुरुङ्गीलाई हेर, मैदानको लिली फुललाई हेर, चिन्ता छैन केही। आकाशका चराचुरुङ्गीलाई हेर, मैदानको लिली फुललाई हेर, चिन्ता छैन केही। थपिनेछ सबै कुरा जीवनमा, खोजी गरौँ उहाँकै धार्मिकता र स्वर्ग राज्य। थपिनेछ सबै कुरा जीवनमा, खोजी गरौँ उहाँकै धार्मिकता र स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। भक्तिको भेष मात्र होइन, भक्तिको जीवन पनि जिउन अपरिहार्य हुन्छ। भक्तिको भेष मात्र होइन, भक्तिको जीवन पनि जिउन अपरिहार्य हुन्छ। प्रभु प्रभु भन्नेहरू सबै होइन, पिताको इच्छा पुरा गर्नेहरूको हो स्वर्ग राज्य। प्रभु प्रभु भन्नेहरू सबै होइन, पिताको इच्छा पुरा गर्नेहरूको हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। प्रचारिएका छन् सुसमाचार, सुनिएका छन् येशू नाउँ सबै कहाँ संसारमा। प्रचारिएका छन् सुसमाचार, सुनिएका छन् येशू नाउँ सबै कहाँ संसारमा। चराले खाने, जडा सुक्ने, झ्याङमा पर्ने होइन, असल जमिनको बिउ झैँ फल फलाउनेको हो स्वर्ग राज्य। चराले खाने, जडा सुक्ने, झ्याङमा पर्ने होइन, असल जमिनको बिउ झैँ फल फलाउनेहरूको हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। व्यवस्था भएका छन् साना साना खुसीहरू, ठुलो सफलताको खोजीमा। व्यवस्था भएका छन् साना साना खुसीहरू, ठुला सफलताको खोजीमा।
सानो लाग्न सक्छ सुसमाचार, रायोको दाना झैँ भए पनि विशाल छ स्वर्ग राज्य। सानो लाग्न सक्छ सुसमाचार, रायोको दाना झैँ भए पनि विशाल छ स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। चोर आउँछ लान्छ घर फोरी, खिया लाग्छ संसारको धन सम्पत्तिमा। चोर आउँछ लान्छ घर फोरी, खिया लाग्छ संसारको धन सम्पत्तिमा। बिति जान्छ सबै थोक, बहुमूल्य गाठधन झैँ सधैँ रहन्छ स्वर्ग राज्य। बिति जान्छ सबै थोक, बहुमूल्य गाठधन झैँ सधैँ रहन्छ स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टली जान्छ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। खोजिएका छन् मुक्ति धर्म कर्मले, खोजी छ फाइदा र सफलताको। खोजिएका छन् मुक्ति धर्म कर्मले, खोजी छ फाइदा र सफलताको। भेटेपछि सबै त्यागेर आउनेको लागि हो बहुमूल्य मोती झैँ स्वर्ग राज्य। भेटेपछि सबै त्यागेर आउनेको लागि हो बहुमूल्य मोती झैँ स्वर्ग राज्य। संसारको वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। अवसर सबैलाई दिएको छ, मौका सबैलाई छ गर्नुलाई प्रस्ताव। अवसर सबैलाई दिएको छ, मौका सबैलाई छ गर्नुलाई प्रस्ताव। बाहिर फालिने होइन भाँडामा हालिने बनाऊ, समुद्रमा हानिएको जाल हो स्वर्ग राज्य। बाहिर फालिएको होइन भाँडामा हालिने बनाऊ, समुद्रमा हानिएको जाल हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। स्वाभिमानी बनाऊ, सबैलाई सम्मान गरौँ, सके सबैको सेवा गरौँ। स्वाभिमानी बनाऊ, सबैलाई सम्मान गरौँ, सके सबैको सेवा गरौँ। अहङ्कारी र घमण्डीहरूको होइन, बालक झैँ नम्रहरूको हो स्वर्ग राज्य। अहङ्कारी र घमण्डीहरूको होइन, बालक झैँ नम्रहरूको हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। मेहनत गरौँ, परिश्रम गरौँ, अल्लमल्ल परेर समय बर्बाद नपारौँ। मेहनत गरौँ, परिश्रम गरौँ, अल्लमल्ल परेर समय बर्बाद नपारौँ। अल्छी गर्ने होइन, 5 तोडालाई 10 तोडा बनाउनेको हो स्वर्ग राज्य। अल्छी गर्नेको होइन, 5 तोडालाई 10 तोडा बनाउनेको हो स्वर्ग राज्य। संसारका सबै वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। धर्मी तुल्याउने, न्याय गर्ने, अँध्यारो र उज्यालो छुटाउने परमप्रभु नै हो। धर्मी तुल्याउने, न्याय गर्ने, अँध्यारो र उज्यालो छुटाउने परमप्रभु नै हो। वेश्या होस् या कर उठाउने, प्रस्ताव गर्नेहरू पुग्नेछन् पहिला स्वर्ग राज्य। वेश्या होस् या कर उठाउने, प्रस्ताव गर्नेहरू पुग्नेछन् पहिला स्वर्ग राज्य। संसारको सबै वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। उद्देश्य पुरा हुन्छ परमेश्वरको, इच्छा योजना ठहर्नेछ सत्य। उद्देश्य पुरा हुन्छ परमेश्वरको, इच्छा योजना ठहर्नेछ सत्य। निम्तो सबैलाई छ विवाह भोजको, विवाह पोषक पहिरिनेको हो स्वर्ग राज्य। निम्तो सबैलाई छ विवाह भोजको, विवाहको पोषक पहिरिनेहरूको हो स्वर्ग राज्य। संसारको सबै वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। जलिरहोस् आगो हृदयमा पवित्र आत्माको, बलिरहोस् दियो मनको। जलिरहोस् आगो हृदयमा पवित्र आत्माको, बलिरहोस् दियो मनको। तेल सकेको 5 कन्या झैँ होइन, थप तेल भएका बुद्धिमानी कन्याहरूको हो स्वर्ग राज्य। तेल सकेको 5 कन्या झैँ होइन, थप तेल भएका बुद्धिमती कन्याहरूको हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टली जानेछ।
अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। टाढा बसौँ संसारका थोकहरूको अभिलाषादेखि, धन्यवादी बनाऊ प्रभुमा। टाढा बसौँ संसारका थोकहरूको अभिलाषादेखि, धन्यवादी बनाऊ प्रभुमा। खानु र पिउनु मात्र होइन ठुलो कुरा, धार्मिकता शान्ति र आनन्द हो स्वर्ग राज्य। खानु र पिउनु मात्र होइन ठुलो कुरा, धार्मिकता शान्ति र आनन्द हो स्वर्ग राज्य। संसारको सारा वैभव क्षणिक हो, एक दिन सबै टलिजानेछ। अनन्तको राजा येशू हुनुहुन्छ, उहाँकै हो अनन्तको स्वर्ग राज्य। धन्यवाद। यो गजल सम्भवतः सबै ख्रिस्ट येशूले बोल्नुभएको परमेश्वरको राज्यको विषयमा जुन दृष्टान्तहरू छ त्यसमा आधारित मैले बनाएको छु र राज्यको विषयमा अन्य धेरै खण्डहरू थिए तैपनि मैले यति विषयवस्तुलाई यस गजलभित्र समेट्न सकेको छु। फेरि पनि म तपाईँहरूलाई प्रतिक्रिया जनाउनका निम्ति अनुरोध गर्दछु र यो गजल मन परेको छ भने साँच्चै नै सेयर गरिदिनु होला र निरन्तर सपोर्ट गरिदिनु होला। धन्यवाद। अर्को टपिकको साथ हामी फेरि भेट्ने नै छौँ। जय मसी, नमस्कार, धन्यवाद।